हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सहरू चाहिँ हामी पढ्न जाँदैछौँ है त। जसमा चाहिँ हाम्रो रहेको छ पार्ट 4 इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाईको च्याप्टरको है त। जसमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत है त। सुरुमा जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्डमा हामीले यसको टाइपहरू हेर्दै थियौँ। जसमा हाम्रो एउटा थियो सुरुमा नम्बर एमा प्राइस अफ द इलास्टिसिटी अफ द डिमान्ड है त। प्राइस इलास्टिसिटी अफ द डिमान्ड है त। यो भनेको के थियो हाम्रो प्राइस हुनु पनि हाम्रो अहिलेसम्म अफै भन्ने हेरेर है। प्राइस इलास्टिसिटी टाइप्स अफ है त। टाइप्स अफ हाम्रो के छ त प्राइस इलास्टिसिटी डिमान्ड है त। प्राइस इलास्टिसिटी अफ डिमान्ड यो भयो हाम्रो जुन टाइप एमा चाहिँ प्राइस इलास्टिसिटी अफ द डिमान्डसँग रिलेटेड हामीले सबै कुराहरू चाहिँ हामीले कभर गरिसकेका छौँ है त। यदि हजुरहरूले हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र यसरी हाम्रो अर्को यसमा कतिमा आयो भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ डिमान्ड सप्लाई डिमान्ड हाम्रो के डिमान्ड इलास्टिसिटीको है त। डिमान्ड इलास्टिसिटीको पनि हाम्रो अब इन्कम इलास्टिसिटी अफ द डिमान्ड आउँछ है त। इलास्टिसिटी अफ द डिमान्डको चाहिँ हाम्रो यहाँ केमा भन्दा यसलाई बी मान्छ है त। अघि त्यसलाई हामी ए मानेको थियो, यसलाई हामी बी भन्छ है त। नम्बरिङमा एकदम राम्रोसँग हेर्नु होला है त। बीमा हाम्रो यहाँ रहेको छ इन्कम इलास्टिसिटी अफ डिमान्डको है त। यहाँ हेर्छ हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ अब के छ भन्दा जस्तै हामीले जुन प्राइस इलास्टिसिटी अफ द डिमान्ड जस्तै हो। जुन हाम्रो इन्कम भनेको चाहिँ अब कन्ज्युमरहरूको इन्कमको कारणले गर्दाखेरि हाम्रो डिमान्डमा चाहिँ कति चेन्जेस आउँछ त भन्ने कुरा चाहिँ हामीले यसमा हेर्न जाँदैछौँ। अर्थात् हाम्रो यो इन्कम इलास्टिसिटी अफ द डिमान्ड भनेको चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो चाहिँ जसमा केमा भन्दा जुन हाम्रो कुनै पनि कमोडिटीको चाहिँ डिमान्डमा चाहिँ चेन्ज भयो के को बेसिसमा भन्दा जुन हाम्रो कन्ज्युमरहरूको इन्कममा भएको चेन्जेस अनुसार है त। त्यो कुरा नै हामी लेख्छौँ र यसको पनि हाम्रो फर्मुला रहेको छ। अर्थात् यसलाई हामीले एउटा रेसियो अफ द पर्सेन्टेज चेन्ज इन द डिमान्ड एन्ड पर्सेन्टेज चेन्ज इन द इन्कम पनि भन्न सक्छौँ है त। यो कुराहरू भयो। यसरी अब हाम्रो यहाँ आउँछ इन्कम इलास्टिसिटी अफ द डिमान्ड है त। जसलाई हामीले इपी नभनेर यो इन्कम हो नि त, त्यही भएर हामीले युआई भन्छौँ है त। यो कुराहरू भयो। अब यसमा के हुन्छ हाम्रो यसरी इन्कम इलास्टिसिटी अफ के हो त भन्दा डिमान्ड है त। इन्कम इलास्टिसिटी अफ द डिमान्ड इज के हो त इज डिफाइन्ड एज द है त। डिफाइन्ड एज द डिग्री डिफाइन्ड एज द डिग्री अफ रेस्पोन्सिभनेस है त। रेस्पोन्सिभनेस अफ डिमान्ड है त। डिमान्ड फर अ गुड टु द चेन्ज इन द इन्कम अफ द कन्ज्युमर। अब यसमा त अब लगभग के रहेछ भन्दा यो हाम्रो इलास्टिसिटी अफ द डिमान्डमा इन्कम इलास्टिसिटी अफ द डिमान्ड भनेको चाहिँ के रहेछ भन्दा चाहिँ जसमा चाहिँ अब हाम्रो के भयो त हाम्रो यसमा हुन गएको भनेको जस्तै जुन हाम्रो इन्कममा कन्ज्युमरहरूको इन्कम लेभलमा भएको चेन्जेसको कारणले गर्दा हाम्रो यो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ चेन्ज हुन गएको कुराहरू चाहिँ यसले देखाउँछ है त। त्यो कुराहरू भयो। र यसरी चाहिँ हामीले के भन्न सक्छौँ भन्दा चाहिँ अरू वर्ड्समा इन अदर वर्ड्स है त। इन अदर वर्ड्स इन्कम इलास्टिसिटी है त। इन्कम इलास्टिसिटी अफ के छ हाम्रो डिमान्ड है त। इन्कम इलास्टिसिटी अफ डिमान्ड इज द के हो त इज द रेसियो अफ द है त। इज द रेसियो अफ द पर्सेन्टेज है त। इज द रेसियो अफ द पर्सेन्टेज चेन्ज इन है त। पर्सेन्टेज चेन्ज इन डिमान्ड फर के हो त भन्दा फर अ कमोडिटी टु द पर्सेन्टेज है त। टु द पर्सेन्टेज चेन्ज इन इन्कम भन्ने कुरा भयो त। पर्सेन्टेज चेन्ज इन
इन्कम, यो कुराहरू भयो भने चाहिँ अब यसलाई हामीले सिम्बोलिकली चाहिँ देखाउँदाखेरि हामीले यहाँ फर्मुला पनि भन्न सक्छौँ यसलाई इवाई है त। अर्थात् हाम्रो यो इन्कम इलास्टिसिटी अफ द डिमान्ड भनेर है त यसमा रहेको छ हाम्रो यसमा पर्सेन्टेज है त, पर्सेन्टेज चेन्ज इन डिमान्ड हाम्रो के हुन्छ त डिभाइड बाई पर्सेन्टेज चेन्ज इन के हो त भन्दा पर्सेन्टेज चेन्ज इन इन्कम अफ द कन्ज्युमर, त्यो कुराहरू हुनुभयो त। यसरी चाहिँ आउने भयो। अब जुन हाम्रो हेरौँ त अरू कुरा यसबाट हामीले के निकाल्न सक्छौँ, जहाँ हाम्रो यहाँ रहेको छ इवाई भनेर है त, यो हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड हो, जसमा चाहिँ हाम्रो सुरुमा के आउँछ भन्दा यसरी चेन्ज इन है त, के भन्नुभयो यसमा चेन्ज इन डिमान्ड है त, चेन्ज इन डिमान्ड डिभाइड बाई हाम्रो के हो त इनिसियल, यसलाई हाम्रो इनिसियल भनेको पहिलाको है त सुरुको भन्न खोजेको यसले इनिसियल डिमान्डको कुरा आउँछ है त, इनिसियल डिमान्ड है त डिभाइड बाई हाम्रो के हुन्छ त यसमा चेन्ज इन इन्कम है त। अरू बेला हाम्रो प्राइस हुन्थ्यो तर यो इन्कमको कारणले गर्दाखेरि चेन्ज भएको छ, त्यही भएर चाहिँ हामी इन्कम राख्छौँ है त। चेन्ज इन के हो त यसमा इन्कम डिभाइड बाई हाम्रो के छ त यसमा इनिसियल इन्कम है त, इनिसियल के भयो त इन्कम इनिसियल इन्कम है त मल्टिप्लाई बाई हाम्रो के हो त 100 है त। यो कुराहरू चाहिँ आउने भयो यसमा मल्टिप्लाई बाई 100 है त, यो कुराहरू भयो। अब यसमा अब हामीले सिम्बोलिकली यसरी देखाउँदाखेरि चाहिँ के हुन्छ त हाम्रो चेन्ज इन डिमान्ड भनेको चाहिँ हाम्रो के हो त डेल्टा क्यू चेन्ज इन डिमान्ड डिभाइड बाई क्वान्टिटी मल्टिप्लाई बाई 100। अब हाम्रो यसमा के आउँछ डिभाइड बाई यो भनेको हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड है त। यसरी हाम्रो के आउँछ यसरी डेल्टा अर्थात् चेन्ज इन इन्कम डिभाइड बाई हाम्रो के हो त चेन्ज इन इन्कम डिभाइड बाई हाम्रो इन्कम मल्टिप्लाई बाई 100। यो चाहिँ हल्का फास्ट जान्छ है त, किन भन्दाखेरि यो त अब हाम्रो खासै त्यस्तो फरक त छैन नि त। हाम्रो यसमा हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड र इन्कम इलास्टिसिटी अफ द डिमान्डमा त्यस्तो खासै फरक छैन, अब त्यस्तै हो छ, त्यही भएर चाहिँ अलिक फास्ट जान्छ है त। यो कुराहरू हुने भयो यसरी है त। यसरी चाहिँ हामीले सङ्केत अनुसार चाहिँ यसरी लेख्छौँ र यसरी हाम्रो 100लाई यसरी कट गर्दा है त के छ हाम्रो यसमा 100लाई यसरी गर्दा हाम्रो इवाई भनेपछि कति आउँछ भन्दाखेरि चेन्ज इन क्वान्टिटी डिभाइड बाई चेन्ज इन के हो त वाई, र अब हाम्रो यसमा वाई डिभाइड बाई यो मल्टिप्लाई हुनु पनि बराबर भएछ है, म्याथमेटिकली यस नै हुन्छ है त, यो भइहाल्यो। त्यही फर्मुला हाम्रो लास्टमा चेन्ज भएर के फर्मुला बन्यो त यो फर्मुला बन्न गयो है त। यो फर्मुलाहरू चाहिँ याद हुनुपर्छ है, हामीलाई चाहिँ न्युमेरिकल पोर्सनहरू पनि गर्नु छ, हाम्रो लङ क्वेसनमा पनि आउँछ त्यस च्याप्टरबाट। र अब हामीले चाहिँ विशेष गरी हेर्छौँ यहाँ जुन हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ टाइपहरू है त, टाइप अफ द इन्कम इलास्टिसिटी अफ द डिमान्ड, यसको त डेफिनेसन त भइहाल्यो। यो हाम्रो इलास्टिसिटी अफ डिमान्ड अर्थात् इन्कम इलास्टिसिटी अफ डिमान्डको पनि यसको प्रकारहरू रहेको छ, हेरौँ त यसमा पनि के हुन्छ। टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड है त, यो कुरा हुने भयो। जसमा चाहिँ हाम्रो के छ हेरौँ त टाइप्स अफ इन्कम इलास्टिसिटी अफ द डिमान्डमा चाहिँ हाम्रो चाहिँ जम्मा चाहिँ विशेष गरी चाहिँ 3वटा भागमा चाहिँ विभाजन गरेको छ है त। जम्मा कति हो त हाम्रो 3 टाइप्समा है त, जम्मा 3 टाइप्समा। अब जस्तै जस अन्तर्गत हाम्रो के हुन्छ त एउटा भनेको पोजिटिभ इन्कम इलास्टिसिटी अफ द डिमान्ड है त, पोजिटिभ इन्कम इलास्टिसिटी अफ के हो त डिमान्ड भन्ने कुरा रह्यो है त, जसमा हाम्रो यसलाई सङ्केत गर्छौँ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ हाम्रो 0 भन्दा चाहिँ ठुलो भन्न खोज्छ है त। यसरी हाम्रो इलास्टिसिटी अफ द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज ग्रेटर देन के हो त 0 भन्ने कुरा भयो। यहाँ चाहिँ यो चाहिँ कतिखेर आउँछ भन्दा जब चाहिँ हाम्रो इन्कम वृद्धि हुँदाखेरि के हुन्छ त हाम्रो जतिखेर हाम्रो इन्कम वृद्धि भयो नि
कन्ज्युमरको हो। त्यतिखेर अब हाम्रो के भयो त डिमान्ड फर अ कमोडिटी पनि इन्क्रिज भयो। र त्यसै गरी ठ्याक्कै यसको अपोजिट हाम्रो इन्कम घट्दाखेरि डिमान्ड फर अ कमोडिटी पनि घट्यो भनेदेखि हो यस्तो अवस्थामा चाहिँ हाम्रो के भयो त भन्दा पोजिटिभ रिलेसन देखिरहेको छ नि त है त। त्यही भएर इन्कम बढ्दाखेरि डिमान्ड पनि बढ्यो र इन्कम घट्दाखेरि डिमान्ड पनि घट्यो। त्यही भएर चाहिँ यसमा पोजिटिभ रिलेसनसिप देख्दैछ। त्यही भएर हामीले यसलाई के भन्छौँ भन्दा पोजिटिभ इन्कम इलास्टिसिटी अफ द डिमान्ड, जसमा चाहिँ हाम्रो जुन हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ ग्रेटर देन द के हुन्छ 0 हुन्छ है त। यो कुराहरू हुने भयो। भनेपछि अब लेखौँ त हाम्रो यसमा है त के छ हाम्रो यसरी हेर्दाखेरि if increase in income leads है त, इन्कम leads to के हो त increase in demand for a commodity and के छ हाम्रो यसमा and decrease in income leads to decrease के हुन्छ हाम्रो डिक्रिज इन के त डिमान्ड फर अ कमोडिटी। भने चाहिँ हाम्रो जति इन्कम बढ्छ, इन्कम लेभल बढ्छ कन्ज्युमरहरूको, त्यति नै अब के हुने भयो त इन्कम लेभल चाहिँ जति धेरै बढ्यो त्यति धेरै नै अब के हुन जान्छ त भन्दा हामीले यहाँ हेर्न सक्छौँ इन्कम बढे भनौँ न क्वान्टिटी अफ डिमान्ड पनि बढ्ने भयो र इन्कम घटे क्वान्टिटी अफ डिमान्ड पनि घट्ने भयो। यसरी पोजिटिभ रिलेसनसिप देख्न सकिन्छ, जसलाई हामी के भन्छौँ पोजिटिभ इन्कम इलास्टिसिटी अफ द डिमान्ड, जसमा चाहिँ हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ जहिले पनि ग्रेटर देन 0 हुने गर्दछ है त। यसलाई भयो है त। यो भने चाहिँ यस्तो अवस्थालाई के भन्छ हाम्रो इट इज कल्ड पोजिटिभ इन्कम इलास्टिसिटी अफ के हो त भन्दा डिमान्ड भन्ने कुरा भयो त। यो कुराहरू हुने भयो, जसमा चाहिँ अब के हुन्छ त हाम्रो पोजिटिभ इन्कम इलास्टिसिटी पनि भनिन्छ यसलाई है त। के हो त हाम्रो पोजिटिभ इन्कम इलास्टिसिटी, यो चाहिँ अब हाम्रो नर्मल गुडहरूमा चाहिँ हुने गर्दछ है त। पोजिटिभ इन्कम इलास्टिसिटीलाई चाहिँ हामीले विशेष गरी अझ पनि है त अब के छ भन्दा यो जुन हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्डको टाइपभित्र हाम्रो के भयो एउटा पोजिटिभ इन्कम इलास्टिसिटी र अर्को यसमा के छ हाम्रो 0 इन्कम इलास्टिसिटी र अर्को हुन्छ नेगेटिभ इन्कम इलास्टिसिटी है त। यसरी विशेष गरी चाहिँ 3वटा हुन्छ। तर हाम्रो पोजिटिभ इन्कम इलास्टिसिटी भित्र पनि यसको चाहिँ प्रकार रहेको छ है त। यसको चाहिँ हाम्रो के छ त यसको टाइप्स अफ पोजिटिभ, एकदमै राम्रोसँग पढ्नुपर्छ है, नभए झुक्किन्छ कि है। पोजिटिभ इन्कम इलास्टिसिटी अफ के हो भन्दा डिमान्ड है त, अफ डिमान्ड, जसमा चाहिँ अब हाम्रो के थियो त विशेष गरी हाम्रो रहेको छ नम्बर एमा है त। नम्बर एमा रहेको छ हाम्रो इन्कम इलास्टिसिटी इज ग्रेटर देन द युनिटी र अर्को भनेको इन्कम इलास्टिसिटी इज लेस देन द युनिटी र त्यसरी अर्को भनेको चाहिँ इन्कम इलास्टिसिटी इज इक्वल टु द हाम्रो के हुन्छ युनिटी भन्ने कुरा भयो त। इक्वल टु अनि प्लस ग्रेटर देन प्लस लेस देन है त, 3वटा कुरा आउँछ यसमा। भनेपछि अब हेरौँ त हाम्रो यहाँ के छ इन्कम इलास्टिसिटी के छ त हाम्रो यसमा ग्रेटर है त, ग्रेटर देन युनिटी है त, जसमा हाम्रो भन्छ इवाई भनेको इन्कम इलास्टिसिटी इज के छ त हाम्रो ग्रेटर देन 1 भन्ने कुरा आयो है त। यसमा अब हाम्रो के हुन्छ हेरौँ त यसको मिनिङ। अब हेरौँ है यसको मिनिङ के रहेछ भनेर। जस्तै अब हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ
ग्रेटर देन त के छ त युनिटी हो। त्यस्तो अवस्था चाहिँ कतिखेर हुन्छ भन्दा जस्तै कुनै पनि कमोडिटीको चाहिँ के हुन्छ त डिमान्ड के हुन्छ इन्क्रिजेस हुन्छ। कतिखेर त्यसरी इन्क्रिजेस हुन्छ भन्दा जब चाहिँ हाम्रो यो जुन प्राइसमा चाहिँ जुन पर्सेन्टेज चेन्जेस इन द इन्कम हुन्छ नि हो, इन्कममा चाहिँ पर्सेन्टेज जति धेरैले इन्कम भएको छ त्योभन्दा पनि बढी तरिकाले चाहिँ के हुने भयो भन्दा हाम्रो चाहिँ यहाँ डिमान्डमा चाहिँ चेन्ज हुनु भन्यो है त। यसको अर्थ के भन्दा चाहिँ जस्तै हाम्रो जम्मा 5% को दरले यदि हाम्रो इन्कममा चाहिँ वृद्धि भएको छ भनेदेखि त्यस्तो अवस्थामा डिमान्ड चाहिँ त्यो 5% भन्दा पनि बढी, चाहे 6% होस् चाहे हाम्रो 10% होस् है, जति नै पर्सेन्ट भयो भने जुन चाहिँ 5 भन्दा बढी हुनु पर्यो कि हो। 5% भन्दा बढी चाहिँ यदि डिमान्डमा यसरी इन्क्रिज भएको छ भनेदेखि यो अवस्था चाहिँ के हो भन्दा चाहिँ हाम्रो इन्कम इलास्टिसिटी इज ग्रेटर देन द युनिटी भनेर चाहिँ बुझिन्छ है त। यस्तो अवस्थामा जुन चाहिँ अहिले हामी कर्भ बनाएर पनि हेर्छौँ र भने चाहिँ अब यसको डेफिनेसन त बुझ्नुभयो होला के रहेछ भन्दा हाम्रो यहाँ रहेको छ द इन्कम इलास्टिसिटी है त, द इन्कम इलास्टिसिटी अफ डिमान्ड है त। द इन्कम इलास्टिसिटी अफ द डिमान्ड इज ग्रेटर देन के छ हाम्रो यसमा युनिटी है त। ग्रेटर देन युनिटी वेन हेरौँ त, वेन कहिले भन्दा वेन द डिमान्ड फर अ कमोडिटी है त। वेन अ डिमान्ड फर अ के हो त कमोडिटी, डिमान्ड फर अ कमोडिटी इन्क्रिजेस है त, इन्क्रिजेस मोर देन है त, मोर देन पर्सेन्टेज टु रेज इन इन्कम। जति पर्सेन्टेजमा हाम्रो इन्कममा बढी भएको छ नि हो त्योभन्दा चाहिँ त्यो पर्सेन्टेज भन्दा चाहिँ बढीले चाहिँ हाम्रो डिमान्डमा चाहिँ डिमान्ड चाहिँ हाम्रो बढ्ने भयो भन्ने कुरा रह्यो। र विशेष गरी यस्तो जुन हाम्रो यो इन्कम इलास्टिसिटी ग्रेटर देन द युनिटी चाहिँ हामीले कतिखेर देख्न सक्छौँ भन्दा जुन चाहिँ हाम्रो लग्जरिज गुड्सहरूमा देख्न सक्छौँ है त। त्यो कुराहरू हुने भयो है त। यसमा हाम्रो फर एक्जाम्पल कस्तो कस्तो गुड्सहरूमा देख्छ त भन्दाखेरि हाम्रो यहाँ लग्जरियस गुडहरूमा है त। अब लग्जरियस गुडहरूमा के पर्छ भन्दा जस्तै हाम्रो एलइडी टेलिभिजन भइहाल्यो, रेफ्रिजरेटर भइहाल्यो है, यी कुराहरू चाहिँ पर्ने भयो है त। यो भनेको हाम्रो के हो त इन्कम इलास्टिसिटी ग्रेटर देन द युनिटी। अब यसको एउटा हाम्रो फिगर बनाउँदा यसमा हाम्रो के भनेर छ भनेर हेरौँ है त। जस्तै हामीले यहाँ हेर्न सक्छौँ 0 यो भनेको हाम्रो के हो त वाइ एक्सिस भइहाल्यो र यसपछि हाम्रो यो भनेको चाहिँ वाइ एक्सिस भइहाल्यो, यो भनेको हाम्रो के हो त एक्स एक्सिस है त। जसमा अब हामीले हेर्न सक्छौँ जस्तै अब हाम्रो के छ भन्दाखेरि यसरी यो हाम्रो वाइ है त, वाइ 1 छ है त। वाइ 1 भनेको हाम्रो इन्कम हाम्रो यति हुँदाखेरि अब हाम्रो हेरौँ त डिमान्ड कति हुँदैछ यसमा, हाम्रो यहाँ डिमान्ड हुँदैछ Q1 है त। डिमान्ड कति हुँदैछ Q1 को कुरा आउने भयो यसमा है त। डिमान्ड भयो हाम्रो Q1 बराबरको र यसपछि यसरी हाम्रो डिमान्ड यति हुन्छ भने चाहिँ अब फेरि इन्कम के भयो भन्दा इन्कम अझै बढ्यो। कति भयो त भन्दा Y1 बाट इन्कम चाहिँ Y2 भयो हो। इन्कम बढेसँगै हाम्रो डिमान्ड के भयो त बढ्यो। तर कतिले बढ्यो भन्दा इन्कम चाहिँ अलिकति बढ्दाखेरि चाहिँ हाम्रो डिमान्ड चाहिँ अलिक धेरै यसरी बढ्यो कि यसरी चाहिँ हाम्रो यहाँ आउने भयो। यो कुराहरू यसरी चाहिँ हामीले हेर्न सक्छौँ। धेरै नै बढ्यो अब हाम्रो यसमा अब हामी के गर्छ अलिकति मात्रै बढाउँछ नि त। हाम्रो अझै अलिकति बढाउँदै हाम्रो यहाँ अलिकति फिगर मिलेन। जस्तै हाम्रो यो Y2 भयो भनेदेखि हाम्रो इन्कम भयो भनेदेखि हेरौँ है त। जस्तै अब हामीले एउटा कुरा के भन्न सक्छौँ भन्दा यो चाहिँ हाम्रो डिमान्ड कर्भ रहेको छ यसरी हो। यो के हो त हाम्रो डिडी भनेको यो डिमान्ड कर्भ हो। मानौँ हाम्रो इन्कम कति पर्सेन्टले चेन्ज भयो 5%ले। इन्कम हाम्रो 5%ले चेन्ज हुँदाखेरि हाम्रो के भयो भन्दा हाम्रो जुन क्वान्टिटी डिमान्डेड Q2 हो यो चाहिँ कति भयो पुग्यो भन्दा चाहिँ अब 5% भन्दा पनि बढी। जम्मा इन्कम त हाम्रो 5%ले बढ्यो ठ्याक्कै 5% भन्दा बढी। अब जति पनि लेख्न सक्छौँ हामी 6, 7, 8, 9, 10 है त्योभन्दा बढी पनि लेख्न सक्छौँ हामी चाहिँ यहाँ
10% लेख्छौँ, यसरी चाहिँ वृद्धि भइरह्यो के हो। यो कुरा चाहिँ गर्छ। यो त हाम्रो प्राइस हो है, यसमा नचुकिने होला। प्राइस हो, यो हाम्रो के हो त, यसमा क्वान्टिटी डिमान्डेड है त। भने मतलब अब हामीले यहाँ हेर्न सक्छौँ। अब जस अन्तर्गतबाट चाहिँ अब हामीले के देख्छौँ भन्दाखेरि है त, जस्तै हाम्रो चाहिँ यहाँ सुरुमा है त, सुरुमा हाम्रो यहाँ के थियो यसमा भन्दा ओबाट Y1सम्म हाम्रो यसरी इन्कम हुँदाखेरि हाम्रो क्वान्टिटी कति भयो त, OQ1 भएको थियो है त, क्वान्टिटी डिमान्डेड। अब त्यसपछि हाम्रो के भयो भन्दाखेरि हाम्रो इन्कम चाहिँ ओबाट Y1 Y2सम्म चाहिँ पुग्यो है त। Y2सम्म इन्कम बढ्दाखेरि अब हाम्रो डिमान्ड कति पुगेको थियो त, ओबाट Q2 है त। यो कुराहरू चाहिँ यसरी आउने भयो हो, यसरी चाहिँ भयो है त यसमा जुन हाम्रो क्वान्टिटी डिमान्डेड। अब यो डायग्रामलाई अब हल्का हामी डिस्क्राइब गरौँ त। यसमा त अब खासै केही त छैन है। यसमा यो जुनमा अब डिटी भन्ने बित्तिकै अब हाम्रो के हो त, डिमान्ड कर्भ हो, जसले चाहिँ अब के देखाउँछ भन्दा चाहिँ जुन हाम्रो पोजिटिभ अथवा इलास्टिक इन्कम डिमान्ड भनेर देखाउँछौँ, जसमा चाहिँ हाम्रो इन्कमको चाहिँ भनौँ इन्कम कन्ज्युमरहरूको चाहिँ इन्कम चाहिँ कतिले इन्क्रिज भएको छ, 5%ले इन्क्रिज भएको छ। त्यो भनेको चाहिँ OY1देखि चाहिँ OY2 इन्क्रिज भयो। अब त्यस्तो अवस्थामा चाहिँ यसको चाहिँ क्वान्टिटी पनि कसरी इन्क्रिज भयो भन्दा चाहिँ OQ1बाट चाहिँ OQ2मा पुग्यो हो, यसरी चाहिँ इन्क्रिजेस भएको छ है त। यही कुराहरू चाहिँ हामी लेख्छौँ। यो कुराहरू यसमा हुने भयो। अब हामी के भन्छौँ यसरी, यसमा in the figure the demand curve DD shows है त। DD shows a positive and elastic है त, elastic income demand when the consumers है त, when the consumers income increases by कति भएको थियो, 5% है त, by 5% from है त। फ्रम कहिलेबाट भन्दा चाहिँ 5% मा OY1बाट हाम्रो OY2 भएको थियो है त। यो फिगरबाट हामीले हेर्न सकिहाल्छौँ यसमा। अब यसपछि हाम्रो के छ, OY2मा पुगेको थियो। हेरौँ त, द क्वान्टिटी पनि हाम्रो के भएको थियो, द क्वान्टिटी डिमान्डेड इन्क्रिजेस है त, इन्क्रिजेस बाई कति पर्सेन्टले भन्दा 10% फ्रम है त, फ्रम 0Q1 टु कतिसम्म भन्दा 0Q2 है त, OQ2 है, 0 अथवा O अब जो भने पनि भइहाल्यो है यसमा। यसमा चाहिँ यति कुराहरू चाहिँ यसरी हामीले हेर्न सक्छौँ है त। अब यो भयो। अब अरू कुरा के हो भन्दा जुन हाम्रो यसरी चाहिँ हाम्रो एउटा इन्कम इलास्टिसिटी ग्रेटर देन द युनिटी भन्ने केस पनि सक्यो। यो भयो हाम्रो एउटा टाइप, ए नम्बर सक्यो है त। अब हामी यहाँ बी नम्बर लेख्छौँ है त। के छ हाम्रो यसमा, बी नम्बर। यो नम्बरिङमा एकदम ध्यान दिनु होला है त। यसमा चाहिँ के हुन्छ त, इन्कम इलास्टिसिटी इज लेस देन द युनिटी है त, इन्कम इलास्टिसिटी के छ यसमा, लेस देन युनिटी। युनिटी भनेको 1 है त। हाम्रो भयो इन्कम इलास्टिसिटी इज के हो त, लेस देन 1, यसरी आयो। अब हाम्रो यसमा के हुन्छ हेरौँ है त। अरू भनेको जस्तै अब हेरौँ त, यो चाहिँ अवस्था कतिखेर आउँछ भन्दा जुन हाम्रो लेस देन 1 भनेपछि अब हाम्रो ठ्याक्कै यो ए को अपोजिट हुन्छ कि। जस्तै मानौँ हाम्रो इन्कममा चाहिँ 10%ले चेन्ज भएको थियो, इन्क्रिज भएको थियो भनेदेखि अब जम्मा हाम्रो क्वान्टिटी चाहिँ 10% भन्दा कमले चाहिँ इन्क्रिज भइरह्यो कि। तर हाम्रो अघिको केसमा कति थियो त भन्दा त्यसमा चाहिँ बढीले इन्क्रिज भएको थियो इन्कम भन्दा, यसमा चाहिँ कमले चाहिँ इन्क्रिज भयो कि। त्यही कुरा गर्छ यसमा, खासै त्यस्तो फरक त केही छैन। त्यही एउटा बढीले र कमले भन्ने कुरा भयो है त। त्यो कुराहरू भयो, ठ्याक्कै यसमा लेखेपछि बुझ्नुहुन्छ हजुरहरूले। यहाँ हेर्नु होला, यहाँ के छ भन्दा हाम्रो यहाँ इन्कम इलास्टिसिटी अफ डिमान्ड of a
के हुन्छ त अफ अ कमोडिटी अफ डिमान्ड इज के छ त हाम्रो लेस देन है त इज लेस देन युनिटी when the के हुन्छ यसमा when the demand for a commodity है त when a demand for a commodity when a demand for a commodity increases है त increases less than the कमले चाहिँ इन्क्रिज भयो भन्न खोजेको हो यसमा है लेस देन द percentage less than the percentage to raise in income भन्ने कुरा भयो त अब यो केसमा चाहिँ अब के हुन्छ त यसमा हाम्रो यो केस भनेको चाहिँ हाम्रो नर्मल नेसेसिटिजको कुरा आउँछ है त यसमा चाहिँ यसमा कस्तो कस्तो आइटमहरू आउनुभयो भन्दा नर्मल नेसेसिटिज गयो त फर एक्जाम्पल हाम्रो केमा आउनुभयो त नर्मल नेसेसिटिज भन्ने कुरा जस्तै हामीलाई थाहा छ फुड भयो मेडिसिनहरू भयो है ट्रान्सपोर्टेसन हाम्रो पब्लिक भेहिकलहरू कुरा आउने भयो यसमा पब्लिक ट्रान्सपोर्टेसनको कुरा इन्कम नर्मल नेसेसिटिज है त्यो यो कुराहरू आउने भयो अब यसमा अब के हुन्छ त यसलाई एकपल्ट हामी फिगर बनाएर बुझौँ त यसमा के भनेको छ भन्दा जस्तै यहाँ हेर्छौँ यो भयो है त हाम्रो यसरी एक्स एक्सिस यो भयो हाम्रो वाइ एक्सिस र यसै गरी अब हाम्रो यो भनेको चाहिँ इन्कम हो है त के छ यो भनेको हाम्रो इन्कम अफ द कन्ज्युमर र यो भनेको हाम्रो क्वान्टिटी डिमान्डेड है त क्वान्टिटी के गरेको त भन्दा डिमान्डेडको कुरा आउनु भयो है क्वान्टिटी डिमान्डेड है त यो कुरा आउँछ यसरी है त अब यसमा हेरौँ त यो भनेको हाम्रो जेरो भयो भनेपछि अब के हुन्छ त जुन हाम्रो इन्कम इलास्टिसिटी अब हाम्रो के हुँदैछ त भन्दा यहाँ लेस देन द युनिटी हुँदैछ हाम्रो 1 भन्दा चाहिँ कम हुँदैछ है त्यस्तो अवस्थामा हाम्रो यहाँ अब इन्कम है त यो केसमा चाहिँ के हुन्छ भन्दा जस्तै हाम्रो यहाँ एउटा डिमान्ड कर्भ छ है त डिमान्ड कर्भ भन्दा पहिला हामी हेरौँ त जब चाहिँ हाम्रो यहाँ y1 भनेको एउटा इन्कम y1 हुँदाखेरि हाम्रो यसको डिमान्ड हेरौँ त यसको कति छ यसको डिमान्ड चाहिँ यसको क्यू रहेको छ है त अर्थात् हाम्रो यसको OY1 इन्कम हुँदाखेरि यसको डिमान्ड चाहिँ कति भयो भन्दा चाहिँ OQ1 है त OQ1 है यो भयो अब फेरि पछि चाहिँ हाम्रो इन्कम बढ्यो कतिले Y2 मा पुग्यो हो यसरी इन्कम बढ्दाखेरि है त यसरी इन्कम बढ्दाखेरि अब हाम्रो के भयो त भन्दा क्वान्टिटी डिमान्डेड पनि बढ्यो तर जुन हाम्रो जति धेरै मात्रामा यसरी हाम्रो इन्कमको पर्सेन्टेजमा चेन्ज भएको छ नि त्यतिमा चाहिँ यसरी क्वान्टिटी डिमान्डेडमा चाहिँ चेन्ज चाहिँ भएन थोरैले मात्रै चेन्ज भयो जस्तै मानौँ 5%ले यस्तै हाम्रो यसरी इन्कममा चेन्ज भयो भनेदेखि हाम्रो जम्मा चाहिँ 10%ले चाहिँ के 10% है त हाम्रो अलि मिलेन यसमा हाम्रो मानौँ इन्कममा चाहिँ 10%ले चाहिँ हाम्रो चेन्ज भयो भनेदेखि हाम्रो डिमान्डेडमा चाहिँ जम्मा थोरैले के 10%ले पनि होइन 10% भन्दा कमले के हो त्यस्तो कमले चाहिँ के भयो त चेन्ज भयो मानौँ 5% यो 10% भन्दा कम जति पनि लेख्न पाइयो है त त्यो कुराहरू भयो यसमा यसरी चाहिँ हाम्रो यो डिमान्ड कर्भ भइहाल्यो हल्का बाङ्गो भइहाल्यो है हाम्रो यसमा ठिक छ है त ठिकै भइहाल्यो ठिकै छ अब यसमा एडजस्ट गरौँला है यो भयो हाम्रो डी भनेको डिमान्ड है त यो भनेको डी भनेको के हो त हाम्रो डिमान्ड यसरी चाहिँ अब हाम्रो थोरै पर्सेन्टेज इन्कममा चाहिँ हाम्रो जति पर्सेन्टेजले चेन्ज भएको छ त्यो भन्दा पनि कम पर्सेन्टेज चाहिँ यदि डिमान्डमा चेन्ज हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो इन्कम इलास्टिसिटी लेस देन द युनिटी भन्ने कुरा आयो है त यसरी चाहिँ भयो अब यही कुराहरू है त अब यसमा हाम्रो डिडी भन्ने बित्तिकै के हो त डिमान्ड कर्भ हो भनेर हामी भन्न सक्छौँ र त्यसमा चाहिँ अब हाम्रो प्राइस चाहिँ अब के भएको थियो त यसरी अब हाम्रो यहाँ ओ है त यो भनेको हाम्रो के भयो त एकपल्ट अर्को लेखौँ त यसमा हाम्रो यो भनेको Q2 हो नि त है अब यसरी हामी भन्न सक्छौँ जुन हाम्रो प्राइस चाहिँ अब बढ्दाखेरि प्राइस भन्दा नि इन्कम बढ्दाखेरि ओबाट
Y1 Y2सम्म इन्कम यसरी बढ्दाखेरि हाम्रो क्वान्टिटी कतिसम्म बढ्यो भने त ओबाट Q2सम्म बढेछ है त। यही कुराहरू हामी यहाँ लेख्छौँ। हामी के भन्छौँ हेरौँ त यसमा। हाम्रो यहाँ जम्मा रहेको छ यसलाई है त। In the figure, के छ हाम्रो डिमान्ड कर्भ है त। डिमान्ड कर्भ हाम्रो के छ डिडी है त। डिमान्ड कर्भ हाम्रो डिडी सोज अ के हो त पोजिटिभ है त। सोज अ पोजिटिभ बट कसो त यो भन्दा पोजिटिभ त हो पर के छ यसमा बट इनइलास्टिक डिमान्ड चाहिँ देखाउँछ है त। बट इनइलास्टिक डिमान्ड बिकज किन भन्दा बिकज द increase in demand जुन चाहिँ हाम्रो डिमान्ड चाहिँ Q1 Q2 भएको छ, जुन हाम्रो इन्क्रिजेसको भएको पोइन्ट भनेको यो हो है। यसलाई भन्छ Q1 Q2 कतिले जम्मा बाई 5%ले है। इज त्यो त एकदम कम हो, जुन हाम्रो इन्कममा चेन्ज भएको भन्दा इज लेस देन द इन्क्रिज है त। लेस देन द इन्क्रिज इन इन्कम। इन्क्रिज इन इन्कम भनेको वाइदेखि यो हाम्रो Y1 देखि Y2 सम्मलाई भनिन्छ यसरी इन्क्रिजकोलाई इन्कम Y1 Y2 है त। बाई कति पर्सेन्टले भन्दा 10%ले भन्दा चाहिँ कमले चेन्ज भएको छ, त्यही भएर है त। यो कुराहरू आउने भयो, लगभग यति नै भयो। अब बी पछि अब लास्ट हाम्रो यहाँ रहेको छ नम्बर सीमा है त। नम्बर सीमा हाम्रो के छ त इन्कम इलास्टिसिटी इज इक्वल टु द युनिटी है त। अब यसमा त अब के छ एकदम सजिलो रहेको छ इन्कम इलास्टिसिटी है त। इन्कम इलास्टिसिटी इक्वल है त इक्वल टु युनिटी है त। इक्वल टु युनिटी भने मतलब हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ युवाई इक्वल्स टु हाम्रो के छ त 1 छ है त। अब यस्तो अवस्थामा अब यसमा के हुँदैछ भन्दाखेरि यहाँ हुने भनेको चाहिँ जति पर्सेन्टेजमा हाम्रो इन्कममा चेन्ज भयो नि ठ्याक्कै त्यति पर्सेन्टेजमा नै हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ चेन्ज हुने गर्दछ। न बढी हुन्छ न घटी हुन्छ, हो त्यो कुरा गर्छ जसमा चाहिँ इक्वल पर्सेन्टेजमा चाहिँ चेन्ज हुने गर्दछ है त। त्यही भएर चाहिँ सजिलो छ नि त, त्यही भएर है त। यहाँ भयो हाम्रो के आउँछ र यसमा इन्कम इलास्टिसिटी है त। इन्कम इलास्टिसिटी इज युनिटी when है त। when the demand है त। when the demand for a commodity है त। when a demand for a commodity increase in द केमा भन्दा सेम प्रोपोर्सनमा के सेम पर्सेन्टेज अथवा सेम प्रोपोर्सन, त्यो त अब एउटै नै हो है त। इन द के हो त हाम्रो सेम प्रोपोर्सन भनेर चाहिँ यसरी हामी यहाँ बुझ्न सक्छौँ है त। सेम प्रोपोर्सन भन्छ है त, समान अनुपातमा भन्न खोजे है त। एज द रेज इन है त। एज द रेज इन इन्कम है। इन्कम भयो र यसमा चाहिँ अब हामीले कसरी देखाउन सक्छौँ एउटा डायग्रामबाट भन्ने कुरा भयो है त। जस्तै यहाँ हुन सकिन्छ हाम्रो एउटा यो भयो हाम्रो एक्स एक्सिस है त र यो भयो हाम्रो वाइ एक्सिस। अब यसरी यो हाम्रो 0 भयो। अब जस्तै मानौँ हाम्रो पहिला इन्कम कति थियो त Y1 है त। Y1 इन्कम हुँदाखेरि हाम्रो यसमा क्वान्टिटी डिमान्डेड कति थियो त Q थियो। अर्थात् हामीले हेर्न सक्छौँ Y1 हुँदाखेरि O Y1 हाम्रो यसरी के हुँदाखेरि
इन्कम हुँदाखेरि हाम्रो ओक्यू हाम्रो क्वान्टिटी डिमान्डेड भयो है त। यहाँ चाहिँ हाम्रो त्यही हो क्वान्टिटी डिमान्डेडको कुरा आउँछ र यता भनेको चाहिँ हाम्रो इन्कमको कुरा आउने भयो है त। यसरी भयो र फेरि हाम्रो के भयो त यहाँ इन्कम बढ्यो के भयो हाम्रो ओआइएन भनेर इन्कम बढ्यो हो। यसरी इन्कम बढ्दाखेरि अब हाम्रो ठ्याक्कै पनि के पनि बढ्यो क्वान्टिटी डिमान्डेड पनि बढ्यो भन्ने कुरा चाहिँ आउँछ। यसरी आउँछ है त। यसमा हल्का सिधा हुँदैन त्यही भएर हल्का अलिकति माथि गरौँ। यहाँ Y2 है त यो Y2 भनेर बुझिन्छौँ यसमा। यसरी अब जस्तै मानौँ यो हाम्रो के भयो त Q1 थियो पहिला पछि Q2 भयो। अब हाम्रो अब के हुन्छ त यसरी यहाँ डिमान्ड कर्भ बन्ने भइहाल्यो। यो कुराहरू भयो यसमा। हल्का यो सिधा हुन नसकिला है ठिकै छ। यो भइहाल्यो है त। अब हामीले यहाँ के भन्न सक्छौँ भन्दा यो भनेको हाम्रो के हो त डिमान्ड कर्भ है त। डिडी भनेको डिमान्ड कर्भ। अब यसरी अब हाम्रो इन्कम के भयो त ओबाट OY2 भएर इन्कम चाहिँ बढ्यो। इन्कम बढ्दा हाम्रो क्वान्टिटी डिमान्डेड पनि कति बढ्यो त Q2 तर्फ OQ2 तर्फ। अब यस्तो भयो। अब यसमा चाहिँ जुन हाम्रो जस्तै मानौँ 5%ले के भएको थियो इन्कममा चेन्ज भएको थियो ठ्याक्कै त्यही जति पर्सेन्टेजले अथवा जति प्रोपोर्सनमा इन्कममा चेन्ज भयो त्यति प्रोपोर्सनमा नै हाम्रो के भयो त क्वान्टिटी डिमान्डेड अफ कमोडिटीमा चाहिँ चेन्ज भयो। द्याट मिन्स 5% नै चेन्ज भयो। 10%ले चेन्ज भयो भने यता पनि 10% चेन्ज हुन्छ। त्यतापट्टि जम्मा 2%ले चेन्ज भयो भने यतापट्टि पनि 2%ले चेन्ज हुने भयो है त। यही कुराहरू गर्ने हो यसमा। र अब यहाँ हाम्रो अर्को के छ भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो यति लेभल Q1 देखि Q2 भनेको यो हाम्रो के हो त हाम्रो बढी एडिसनल के हो त हाम्रो इन्कम हो है त। इन्क्रिजेस भएको इन्कम होइन क्वान्टिटीमा इन्क्रिज भएको। यसरी हाम्रो इन्कम चाहिँ Y1 देखि Y2 सम्म चाहिँ यसरी इन्क्रिज भएको छ। यो कुराहरू भयो है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। अब यसमा अब हामी सानो जानकारी लेखौँ त यसमा जस्तै यसको अब हेरौँ यसमा के हुन्छ अब यसलाई। In the figure the demand curve DD है। the demand curve DD shows यसले के देखाउँछ हेरौँ त shows the unitary है त unitary elastic demand in the figure consumers है त consumers income increases है त increases by कतिले भएको थियो 5%ले फ्रम कतिबाट भन्दा फ्रम हाम्रो OY1 टु द OY2 इन्कम इन्क्रिज हुँदा है त। एक्ज्याक्टली ठ्याक्कै त्यही सेममा चाहिँ के भयो भन्दाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी पनि भयो है त। एक्ज्याक्टली इक्वल टु increases in demand by कतिले भन्दा 5% from हाम्रो रहेको छ OQ1 टु कति भन्दा OQ2 भन्ने कुरा भयो त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ यसमा हाम्रो यो पार्टमा चाहिँ के सक्यो भन्दाखेरि जस्तै हाम्रो टाइप अफ द इन्कम इलास्टिसिटी अफ द डिमान्ड जुन चाहिँ हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड है त। पहिला हामी यसलाई सर यसरी रिड गर्छौँ त्यसपछि हाम्रो इन्कम इलास्टिसिटी भन्दा पनि हाम्रो जेरो इन्कम इलास्टिसिटी र त्यसपछि हाम्रो नेगेटिभ इन्कम इलास्टिसिटी तर्फ जान्छ है त। त्यो जुन हाम्रो यसरी इन्कम इलास्टिसिटीको चाहिँ टाइप अन्तर्गत भर्खर हामीले एउटा त कभर गऱ्यौँ है। त्यसमा एउटा पोजिटिभ इन्कम इलास्टिसिटी
हेरौँ त हाम्रो यहाँ के रहेछ भन्दा बीमा इन्कम इलास्टिसिटी अफ डिमान्ड जसलाई युआईले सङ्केत गरिन्छ इन्कम इलास्टिसिटी अफ डिमान्ड इज डिफाइन्ड एज द है त के भन्छ यसलाई इज डिफाइन्ड एज द के हो त भन्दा डिफाइन्ड एज द डिग्री अफ रेस्पोन्सिभनेस अफ द डिमान्ड फर अ गुड अथवा गुड्स है गुड टु द चेन्ज इन द इन्कम अफ द कन्ज्युमरको इन्कममा आम्दानीमा भएको चेन्जेस अनुसार चाहिँ हाम्रो यसरी कुनै पनि वस्तुको चाहिँ डिमान्डमा चाहिँ भएको चेन्ज भन्ने कुरा आउँछ है त इन अदर वर्ड्स इन्कम इलास्टिसिटी अफ अ डिमान्ड इज लेस इज द रेसियो अफ द पर्सेन्टेज चेन्ज इन द डिमान्ड फर अ कमोडिटी टु द पर्सेन्टेज चेन्ज इन द इन्कम भन्ने कुरा भयो है त यहाँ रहेको छ युआई इक्वल्स टु पर्सेन्टेज चेन्ज इन द डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द इन्कम र यसरी युआई1 बराबर कति छ त चेन्ज इन द डिमान्ड डिभाइड बाई इनिसियल डिमान्ड मल्टिप्लाई बाई 100 र चेन्ज इन द इन्कम डिभाइड बाई इनिसियल इन्कम मल्टिप्लाई बाई 100 यसरी चाहिँ हाम्रो लास्टमा फर्मुला के आउँछ त भन्दा युआई इक्वल्स टु चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द इन्कम अनि यो इन्कम क्वान्टिटी यो भइहाल्यो है त अब हेर्छौँ हाम्रो टाइप्स अफ द इन्कम इलास्टिसिटी अफ द डिमान्ड है जसमा चाहिँ हाम्रो 3 वटा टाइप्स चाहिँ रहेको छ है त त्यो कुराहरू चाहिँ यसमा आउने भयो अब हामी हेरौँ त अरू हाम्रो यसमा के छ भनेर पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड जसमा चाहिँ हाम्रो के हुन्छ त पोजिटिभमा चाहिँ युआई अर्थात् इन्कम इलास्टिसिटी अफ द डिमान्ड इज ग्रेटर देन द 0 है त यो चाहिँ कतिखेर हुन्छ भन्दा जब चाहिँ इफ इन्क्रिज इन द इन्कम लिड्स टु इन्क्रिज इन द डिमान्ड फर अ कमोडिटी एन्ड द डिक्रिज इन द इन्कम लिड्स टु डिक्रिज इन अ कमोडिटी फर अ कमोडिटी इट इज कल्ड पोजिटिभ इन्कम इलास्टिसिटी अफ द डिमान्ड भन्ने कुरा भयो है त र त्यसै गरी हाम्रो यहाँ रहेको छ टाइप्स अफ द यति हुन बाँकी थियो है हाम्रो यहाँ के छ टाइप्स अफ के छ हाम्रो पोजिटिभ टाइप्स अफ पोजिटिभ इन्कम भन्दा नि हाम्रो आई भइहाल्यो त है त पोजिटिभ इन्कम इलास्टिसिटी है त हाम्रो यहाँ रहेको छ टाइप्स अफ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डमा हाम्रो नम्बर एमा इन्कम इलास्टिसिटी ग्रेटर देन द युनिटी है त यो कुराहरू भयो सङ्केतमा द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज ग्रेटर देन युनिटी वेन द डिमान्ड फर अ कमोडिटी इन्क्रिजेस मोर देन पर्सेन्टेज टु रेज इन द इन्कम भन्ने कुरा भयो इन्कम द्याट इज यो चाहिँ विशेष गरी चाहिँ यस्तो टाइपको यो हाम्रो इन्कम इलास्टिसिटी इज ग्रेटर देन द युनिटी चाहिँ कतिखेर आउँछ भन्दा जुन हाम्रो लग्जरियस गुड्सहरू केसमा जसमा चाहिँ ठ्याक्कै प्राइसमा 5% चेन्ज भएको छ भने त्योभन्दा बढीले चाहिँ हाम्रो क्वान्टिटी डिमान्डमा चेन्ज हुने भन्ने कुरा भयो त यसरी यहाँ हेर्न सक्छौँ इन द फिगर द डिमान्ड कर्भ डिडी सोज अ पोजिटिभ एन्ड द इलास्टिक इन्कम डिमान्ड वेन द कन्ज्युमर्स इन्कम इन्क्रिजेस बाई 5% फ्रम ओवाई टु द OY2 है त द क्वान्टिटी डिमान्डेड इन्क्रिजेस बाई 10% फ्रम OQ1 टु द OQ2 भन्ने कुरा भयो है त र यसरी हाम्रो नम्बर बीमा रहेको छ इन्कम इलास्टिसिटी लेस देन द युनिटी है त यो कुराहरू भयो इन्कम इलास्टिसिटी अफ डिमान्ड इज लेस देन युनिटी वेन द डिमान्ड फर अ कमोडिटी इन्क्रिजेस लेस देन द पर्सेन्टेज टु रेज इन द इन्कम भन्ने कुरा भयो त यसरी हाम्रो यो चाहिँ नर्मल नेसेसिटिज गुड्सहरू जस्तै हाम्रो के हुन्छ नर्मल नेसेसिटिजहरू अन्तर्गत हाम्रो चाहिँ दैनिक हामीलाई जीवन चलाउनको लागि चाहिँ आवश्यक पर्ने गुड्सहरू है त क्लोथेसहरू भयो मेडिसिनहरू भयो जस्तै हाम्रो स्याल्टहरू भयो ती कुराहरू चाहिँ पर्ने भयो है त र यसरी चाहिँ हाम्रो के भयो भन्दा जति पर्सेन्टेजले हाम्रो इन्कममा चेन्ज भएको छ त्योभन्दा थोरै कममा चाहिँ हाम्रो के भयो त क्वान्टिटीमा चेन्ज भयो है त यहाँ भनेको छ इन द फिगर डिमान्ड कर्भ डिडी सोज अ पोजिटिभ है त पोजिटिभ बट इनइलास्टिक डिमान्ड बिकज द इन्क्रिज इन द डिमान्ड Q1 Q2 by the 5% is less than the increase in the income Y1 Y2 to by the 10% भन्ने कुरा चाहिँ यसरी आउने भयो है अब यहाँ हेर्न सक्छौँ नम्बर सीमा चाहिँ हाम्रो इन्कम इलास्टिसिटी इक्वल्स टु युनिटी है त त्योहरू भयो इक्वल्स टु युनिटी भनेको इक्वल टु 1 भइहाल्यो इन्कम इलास्टिसिटी इज युनिटी when the demand for a commodity increases in the same proportion as the raise in the income जति पर्सेन्टेजले हाम्रो इन्कममा हाम्रो बढेको त्यति पर्सेन्टले नै हाम्रो के हुने भयो त हाम्रो क्वान्टिटी अफ डिमान्ड पनि बढ्ने नै भयो चेन्ज हुने भयो भन्ने कुरा भयो र यहाँ भनेको छ द फिगर है त इन द फिगर द
डिमान्ड कर्भ डिडी shows the unitary elastic demand in the figure. Consumers income increases by 5% from OY1 to the OY2, exactly equals to increases in demand by the 5% from OQ1 to the OQ2 भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ यो कुराहरू विशेष गरी है त। यो भयो हाम्रो भर्खर हामीले त्यो टाइप्स अफ द इन्कम इलास्टिसिटी अफ द डिमान्डको चाहिँ नम्बर आएको छ। पोजिटिभ इन्कम इलास्टिसिटी अफ द डिमान्डको हामीले सकायो। अब यसपछि अब हाम्रो डबल आईमा के आउँछ हेरौँ त। डबल आईमा हाम्रो यहाँ बाँकी रहेको छ जेरो है त। के छ हाम्रो जेरो इन्कम इलास्टिसिटी है त। जेरो इन्कम इलास्टिसिटी जसलाई हामी के भन्छौँ इन्कम इलास्टिसिटी इक्वल्स टु त हाम्रो के हुन्छ ठ्याक्कै जेरो हुन्छ है त। यो कन्डिसन कस्तो हुन्छ भन्दा जसलाई चाहिँ हाम्रो जब चाहिँ हाम्रो के हुन्छ त क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी चाहिँ रिमेन्स के हुन्छ अनचेन्ज हुन्छ। जसमा चाहिँ जुन हाम्रो इन्कम लेभलमा जेसुकै होस् बढोस् घटोस् जेसुकै होस् हाम्रो चाहिँ यस्तो अवस्थामा चाहिँ अब के हुने भयो त क्वान्टिटी डिमान्डेड चाहिँ जहिले नै सेम हुने भयो भन्ने कुरा चाहिँ यस्तो आउँछ है त। त्यस्तो बेला चाहिँ हाम्रो के हुन्छ त जेरो इन्कम इलास्टिसिटी भनेर आउने भयो है त। सजिलो छ हामी त्यति नै लेख्छ यसमा। इफ के भयो हाम्रो क्वान्टिटी है त। इफ क्वान्टिटी डिमान्डेड रिमेन्स के हो त अनचेन्ज्ड डिस्पाइट चेन्ज इन इन्कम भने मतलब हाम्रो इन्कममा जतिसुकै चेन्ज होस् चाहे बढोस् चाहे घटोस् त्यस्तो अवस्थामा चाहिँ हाम्रो अलवेज के हुन्छ त हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटिज अलवेज रिमेन्स हाम्रो सेम हुने भयो। यो कुराहरू चाहिँ यसमा आउँछ है त। यसमा यसरी द इन्कम है त। द इन्कम इलास्टिसिटी इज के हो त इज सेड टु बी जेरो भन्ने कुरा भयो है। चेन्ज चाहिँ हुने भएन नि त त्यसैले गर्दा। अब यसमा चाहिँ यस्तो गुड्सहरू चाहिँ जस्तै हाम्रो जुन न्युट्रल गुड्सहरू हुन्छ नि जुन चाहिँ हामीलाई आवश्यक पर्छ जस्तै नुन त अब हामीलाई जसरी भयो नि चाहिन्छ नि त है। त्यो कुराहरू चाहिँ भयो है त। एक्जाम्पलहरू चाहिँ याद गर्नुपर्छ है कहिलेकाहीँ हामीलाई 2 मार्क्समा सोधिरहेको हुन्छ। इन केस अफ न्युट्रल है त। इन केस अफ हाम्रो न्युट्रल गुड्स लाइक साल्ट इन्कम इलास्टिसिटी है त। इन्कम इलास्टिसिटी अफ डिमान्ड के हुन्छ त इज जेरो। यो कुराहरू हुने भयो जसमा चाहिँ जस्तै अब हामीले एउटा डायग्रामबाट हेरौँ फिगर। यसमा यो भयो है त। यो भयो हाम्रो वाइ वाइ भने चाहिँ अब वाइ एक्सिस भइहाल्यो एक्स एक्सिस भइहाल्यो तर्फ चाहिँ यो भयो हाम्रो जिरो। यो भयो जिरो। अब जस्तै अब हाम्रो पहिला इन्कम कति छ त यसमा यहाँ रहेको छ जम्मा Y2 है त। Y1 भनौँ यसलाई वाइ मात्रै भनौँ। यसरी हाम्रो इन्कम के भयो त भन्दा सुरुमा वाइ थियो इन्कम वाइ हुँदाखेरि अब के भयो त हाम्रो यसमा क्वान्टिटी पनि यसरी हुने भयो कति थियो क्यू भयो है त। भने मतलब अब हाम्रो के हुने भयो त हाम्रो ओ वाइ बराबरको इन्कम हुँदा कति ओ वाइ बराबरको इन्कम हुँदा हाम्रो क्वान्टिटी डिमान्डेड कति थियो त ओ क्यू बराबरको। अब के भयो हेरौँ त। अब चाहिँ हाम्रो यहाँ गएर है त अब हाम्रो यहाँ के भयो भन्दा जुन हाम्रो अझै पनि के भयो इन्कम बढेर गयो। इन्कम अब हाम्रो वाइबाट कति भयो त Y1 भयो। इन्कम अझै बढ्यो है त। इन्कम बढ्यो। अब हेरौँ त इन्कम बढ्यो तर हाम्रो के बढेन भन्दा क्वान्टिटी डिमान्डेड चाहिँ जहिले पनि के हुने भयो त्यसरी सेम नै हुने भयो। यसरी कुरा आउँछ यसमा चाहिँ है।
यो कुराहरू भयो है त। अर्थात् हाम्रो के भयो त यहाँ हेर्नुपर्दा हाम्रो इन्कम चाहिँ ओबाट वाइ वानसम्म पुग्दा चाहिँ हाम्रो क्वान्टिटी जतिखेर पनि के भयो त ओक्यू नै भयो है त। र फेरि अझै पनि अब हाम्रो के भयो त इन्कम बढ्यो, के हुँदैछ हाम्रो अझै पनि इन्कम चाहिँ बढ्दैछ। इन्कम हाम्रो वाइ1बाट कति भयो त वाइ3सम्म पुग्यो है त। वाइ3 यसरी इन्कम हुँदा हाम्रो डिमान्ड पनि कति भयो त ठ्याक्कै यति नै हो, यो डिमान्ड कर्भ भइहाल्यो भनेको। अब यसमा हाम्रो क्वान्टिटी डिमान्डेड पनि यसमा ठ्याक्कै कति हुनुभयो त ओबाट हाम्रो वाइ3सम्म पुग्दा है त। ओबाट यसरी वाइ3सम्म पुग्दाखेरि हाम्रो इन्कम हाम्रो क्वान्टिटी डिमान्डेड कतिसम्म पुग्छ भन्दा ओक्यूसम्म पुग्ने भयो, सेम भयो कि यसमा खासै चेन्ज नै आएन यसमा। यसरी चाहिँ यी कुराहरू चाहिँ हुन जान्छ है त। अब के हुन्छ त यसमा हामीले हेर्दाखेरि यो भयो भने चाहिँ हाम्रो इन्कम त अब सेमै भइहाल्यो नि, क्वान्टिटी चाहिँ सेम भयो, इन्कम चेन्ज भयो भने त्यो कुराहरू हुने भयो। यसरी चाहिँ अब हामी यहाँ लेख्छौँ अरू कुरा पनि। अब यसलाई हामीले यो फिगरलाई हल्का एक्सप्लेन गरौँ नि त, जुन अहिले हामीले भर्खर भनेछौँ। अब के हुन्छ त हेरौँ है त यसमा, यसको एक्सप्लेनेसनमा। यो फिगरले देखाउने भनेको त्यही हो, हाम्रो इन्कम चाहिँ ओवाईबाट चाहिँ ओवाई1 भयो, ओवाई2 वाई2 हुनु पनि वाई3 भइछ है त, ठिकै छ। वाई2 वाई3 है, ठिकै छ, यति नै भइहाल्यो। O1 2 नै लेखिदिउँ यसलाई, यो यसरी है त। यसरी ओवाईबाट ओवाई1 त्यसपछि ओवाई2सम्म पुग्यो, त्यही पनि हाम्रो क्वान्टिटी जहिले पनि के भयो त ओक्यू नै रह्यो भन्ने कुरा चाहिँ यसले जनाउँछ है त। यो भनेको हाम्रो यतापट्टि साइड त हाम्रो क्वान्टिटी डिमान्डेड भनेर लेख्नु परेछ है। क्वान्टिटी के हो त डिमान्डेड हो, र यतापट्टिको साइड भनेको हाम्रो इन्कम हो, इन्कम हो है त। यो कुराहरू भयो। अब यसको हामी यहाँ हल्का यहाँ जे भने चाहिँ हामी त्यसलाई लेख्थ्यौँ है त। जस्तै यहाँ रहेको छ हाम्रो यसमा इन द फिगर है त। इन द फिगर के भएको छ यसमा when the income raises है त। इन्कम raises from OY1 to the केबाट भन्दा OY2 और के भयो त हाम्रो यसमा OY1बाट होइन, हाम्रो त फरक छ नि है। फ्रम हाम्रो के छ त हाम्रो यहाँ OY2 कति भयो त OY1 और के भयो त हाम्रो OY2सम्म पुगेको छ है त रेस्पेक्टिभली भन्ने कुरा भयो। द क्वान्टिटी है त, द क्वान्टिटी डिमान्डेड है त, द क्वान्टिटी डिमान्डेड अफ के हो त कमोडिटी है त। अफ कमोडिटी के हुन्छ त रिमेन्स सेम है त, रिमेन्स सेम भन्ने कुरा गऱ्यो है त। सेम एट ओक्यू युनिट्स भन्ने कुरा भयो, त्यही है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो भनेको हाम्रो यो जुन जेरो इन्कम इलास्टिसिटीको है त। अब एकपल्ट फेरि हेरौँ त हाम्रो यहाँ जेरो इन्कम इलास्टिसिटी, त्यो भनेको हाम्रो युआई इक्वल्स टु 0 इफ क्वान्टिटी डिमान्डेड रिमेन्स के भयो त अनचेन्ज है त। क्वान्टिटी डिमान्डेड के भयो त रिमेन्स अनचेन्ज डिस्पाइट चेन्ज इन इन्कम, द इन्कम इलास्टिसिटी इज सेड टु बी 0 भन्ने कुरा भयो है त। यहाँ रहेको छ इन केस अफ न्युट्रल गुड्स लाइक साल्ट इन्कम इलास्टिसिटी अफ द डिमान्ड इज 0 भन्ने कुरा भयो है त। यसरी त्यो फिगरबाट हामीले हेर्न सक्छौँ। जुन फिगरमा चाहिँ के देखाएको छ भन्दा इन द फिगर वेन द इन्कम रेजेस फ्रम OY2 द OY1 or the OY2 respectively the quantity demanded of a commodity remains same at the OQ units भन्ने कुरा भयो है त। यो कुराहरू हुने भयो। यसरी भयो हाम्रो एउटा सेकेन्ड हाम्रो टाइप्स अफ द इन्कम इलास्टिसिटीको चाहिँ एउटा हाम्रो पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड सक्यो, र अर्को पनि हाम्रो जेरो इन्कम इलास्टिसिटी पनि सक्यो। अब यसपछि अब हाम्रो के हुन्छ त ट्रिपल आईमा है त। हाम्रो जुन यहाँ लास्ट रहेको छ ट्रिपल आईमा चाहिँ नेगेटिभ इन्कम इलास्टिसिटी है त। नेगेटिभ इन्कम इलास्टिसिटी है त।
जसमा हाम्रो के हुन्छ त EY1 भनेको इन्कम इज के हुन्छ त लेस देन जहिले पनि 0 भन्दा चाहिँ कम हुने गर्दछ है त। अब यस्तो गुड्सहरू चाहिँ यस्तो यो जुन गुड्स भन्दा नि यो हाम्रो नेगेटिभ इन्कम इलास्टिसिटी चाहिँ कतिखेर देख्छ भन्दाखेरि जुन हाम्रो इन्फेरियर गुड्सहरू हुन्छ नि हो त्यस्तो अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ इन्फेरियर गुड्सहरूको अवस्थामा। अब हेरौँ यहाँ के हुन्छ त हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ कतिखेर नेगेटिभ हुन्छ भन्दा जब चाहिँ के हुन्छ त कन्ज्युमरले चाहिँ उसको चाहिँ डिमान्ड चाहिँ के गर्ने भयो त घटाउने भयो भन्ने कुरा गर्छ। ठ्याक्कै यसमा अपोजिट रिलेसनसिप आउँछ क्या यसमा। भनेमा त उसको चाहिँ इन्कम जति बढ्यो उसले के गर्छ त अब झन् चाहिँ उसले डिमान्ड चाहिँ घटाउँदै जान्छ अपोजिट चाहिँ गर्छ क्या। इन्कम बढ्यो भनेदेखि त अब उसले झनै के गर्नुपर्ने हुन्थ्यो त यसरी इन्कम बढ्यो भनेदेखि अब उसले के गर्नुपर्ने हुन्छ त इन्कम जति धेरै बढ्यो उसले त अब त्यति धेरै नै उसले भनौँ न कमोडिटी डिमान्डको कमोडिटीहरूको चाहिँ डिमान्ड धेरै गर्नु पर्थ्यो। तर उसले के गर्यो भन्दा चाहिँ जति धेरै अनि इन्कम बढ्यो त्यति कममा चाहिँ उसले डिमान्ड राख्न थाल्यो हो। त्यस्तो गुड्सहरू चाहिँ त्यस्तो केसहरू चाहिँ जुन हाम्रो इलास्टिसिटी चाहिँ विशेष गरी चाहिँ हाम्रो इन्फिरियर गुड्सहरूमा चाहिँ देख्ने गरिन्छ है त। त्यो कुराहरू भयो त्यही भएर चाहिँ नेगेटिभ भयो नि त यसमा अपोजिट रिलेसनसिप देखाइरहेको छ यसमा। अब हामी यहाँ लेख्न सक्छौँ के भन्दा हाम्रो यहाँ रहेको छ इन केस अफ द इन्फेरियर गुड्स है त। इन केस अफ इन्फेरियर गुड्स द हाम्रो के छ द इन्कम इलास्टिसिटी है द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज के हुन्छ त जहिले पनि नेगेटिभ हुन्छ है त नेगेटिभ। अब यहाँ हेर्छौँ हामी when the consumer reduces his demand with the raise in है त with the raise in इन्कम एन्ड के हुन्छ हाम्रो भाइस भर्सा। यो भाइस भर्साले के भन्छ भन्दाखेरि जस्तै हामी सुरुमा के गरेछ कन्ज्युमरले चाहिँ के गर्छ उसको क्वान्टिटी डिमान्डेड चाहिँ घटाउँछ जो हाम्रो उसको इन्कममा रेज भएको अनुसार। तर अब उसको चाहिँ यदि इन्कम घट्यो भनेदेखि जति धेरै उसले इन्कम घट्यो त्यति धेरै नै उसले डिमान्ड गर्छ भन्ने कुरा गरेको है त यसमा। अब यस्तो अवस्थामा हेरेर के भन्छौँ यसलाई द इन्कम है त द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज सेड टु बी के हुन्छ त हाम्रो नेगेटिभ हुन्छ है त। यो कुराहरू हुने भयो यसमा यसरी है त नेगेटिभ हुन्छ भन्ने कुरा भयो। यो भनेको कुन हो त भन्दा इन्फेरियर गुड्सको केसमा है त इन केस अफ इन्फेरियर गुड्सको केसमा यो कुरालाई याद गर्नु होला यसमा। र अब हेरौँ त हाम्रो यहाँ एउटा डायग्राम हुन्छ है त जसमा चाहिँ अब हामी हेरौँ त अब के हुन्छ भनेर यो हाम्रो 0 भइहाल्यो यो भनेको हाम्रो वाइ एक्सिस भइहाल्यो है त कति छ वाइ एक्सिस छ यो भनेको चाहिँ हाम्रो एक्स एक्सिस छ है त। र यसरी अब यो भनेको हाम्रो के हो त क्वान्टिटी डिमान्डेड है त क्वान्टिटी के छ डिमान्डेड है त। र यसरी अब हाम्रो के छ त यसमा यो भनेको चाहिँ हाम्रो इन्कम रहेको छ है त। यो कुराहरू हुनुभयो। अब हेरौँ त हाम्रो इन्कम पहिला Y1 हुँदाखेरि अब हाम्रो यसको क्वान्टिटी डिमान्डेड कति थियो त हेरौँ त यसमा जम्मा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ Q1 थियो। अब यसमा त के हुन्छ भने चाहिँ अब इन्कम बढ्दाखेरि त हाम्रो क्वान्टिटी डिमान्डेड घट्छ भनेको छ। अब हाम्रो क्वान्टिटी डिमान्डेड हाम्रो इन्कम हाम्रो Y2 भयो कति भयो Y2 भयो। यसरी Y2 हुँदाखेरि अब हाम्रो के भयो त भन्दा इन्कम घटेर आयो क्वान्टिटी घटेर आयो इन्कम बढ्यो हाम्रो क्वान्टिटी चाहिँ Q1बाट Q2 आयो है त। यो कुराहरू भयो जुन यहाँ हामीले हेर्न सक्छौँ यसको जुन माथि यो पोइन्ट रहेको छ
यो कुरा भयो है त। ठ्याक्कै यो हाम्रो अब के भयो त, यो डिडी गरेर यो हाम्रो डिमान्ड कर्भ भयो है त। यसरी जसमा चाहिँ अब हाम्रो के भयो हेरौँ है त। यसरी हाम्रो यहाँ सुरुमा हाम्रो कति थियो त, ओबाट Q1, ओबाट Q1 हाम्रो क्वान्टिटी भयो कतिखेर भन्दा जब चाहिँ हाम्रो इन्कम चाहिँ ओबाट Y1 हुँदाखेरि। तर ठ्याक्कै अब हाम्रो यहाँ के भइरहेछ अर्को हेरौँ त, जस अन्तर्गत चाहिँ हाम्रो पहिला यो OQ1 होइन हौ, यसमा के भइरहेको भन्दाखेरि हाम्रो सुरुको केस त इन्कम हुँदाखेरि त हाम्रो कति भएको हो त, हो यो OQ1 नै हो, ठिकै हो है त। त्यो भइहाल्यो। यसरी यसरी चाहिँ हाम्रो यहाँ हुन्छ OY1 है त, यो कुराहरू भयो। र यसपछि अर्को के हो भन्दा जसमा चाहिँ हाम्रो इन्कम चाहिँ OY2 भयो है त। कति भयो, OY2 इन्कम हुँदाखेरि हाम्रो चाहिँ जम्मा कति भयो त, यसरी घट्न आयो नि त, पहिलाभन्दा घट्यो नि त। पहिला त उहाँसम्म थियो, अहिले जम्मा कति यहाँसम्म मात्रै हुने भयो। त्यही भएर चाहिँ यसरी चाहिँ जुन हाम्रो OQ2 चाहिँ हुन गयो भन्ने कुरा चाहिँ गर्दछ है त। यो घटेको कुरा गरे हो। यसमा यो भनेको के हो त, हाम्रो इन्कम इलास्टिसिटी हाम्रो के छ त, नेगेटिभ छ, जुन चाहिँ हाम्रो लेस देन 0 छ भनेर चाहिँ बुझिन्छ है त। यो कुराहरू आउने भयो। अब हामीले यसको बारेमा यहाँ हल्का लेख्न सक्छौँ। यसमा लेख्ने भनेको त्यही त हो है। इन द के हो त, इन द फिगर डिडी इज अ के हो त, डिमान्ड कर्भ हो है। इज अ डिमान्ड कर्भ फर के को लागि भन्दा त, फर इन्फेरियर है त, फर इन्फेरियर गुड्स है त। अब यसमा के छ भन्दा वेन द इन्कम इन्क्रिजेस है त, वेन द इन्कम इन्क्रिज फ्रम कति भन्दा OY1 टु द कति भन्दा OY2 है त। द हाम्रो के हुन्छ, द हाम्रो क्वान्टिटी डिमान्डेड है त, द क्वान्टिटी डिमान्डेड अथवा डिमान्ड है त, द क्वान्टिटी डिमान्ड के हुन्छ त, हाम्रो डिक्रिजेस हुन्छ है त। डिक्रिजेस फ्रम OQ1 टु द के हो त, OQ2 भन्ने कुरा भयो है त। यसरी चाहिँ हुन गयो। अब एकपल्ट यसलाई हल्का रिभ्यू गरौँ त। हाम्रो के छ, हाम्रो ट्रिपल आईमा नेगेटिभ इन्कम इलास्टिसिटी UI इज लेस देन द 0 भन्ने कुरा आयो है त। यसरी सिम्बलहरू चाहिँ याद हुनुपर्छ है हामीलाई। इन केस अफ इन्फेरियर गुड्स द इन्कम इलास्टिसिटी अफ डिमान्ड इज के हुन्छ, नेगेटिभ when the consumer reduces his demand with the raise in the income and the vice versa है। the income elasticity of demand is said to be negative भनेर चाहिँ यसरी हेर्न सक्यौँ। र यसबाट चाहिँ हाम्रो के आउँछ, इन द हाम्रो के चाहिँ इन द फिगर है त, इन द फिगर डिडी इज अ डिमान्ड कर्भ फर अ इन्फेरियर गुड्स when the income increases from OY1 to the OY2 the quantity demand decreases from the OQ1 to the OQ2 है त। यो कुराहरू हुने भयो। र हामी चाहिँ आज चाहिँ हामी यति नै गरौँ, जसमा चाहिँ हामीले इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ हामीले बारेमा कुरा गऱ्यौँ। अब जस्तै अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ मेजरमेन्ट कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ। त्यसपछि हामी भ्यायो भनेदेखि चाहिँ हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्ड पनि हेर्छौँ है त। हाम्रो यो अब डिमान्डको चाहिँ टाइप अन्तर्गत हाम्रो डिमान्ड इलास्टिसिटीमा हामीले एउटा प्राइस इलास्टिसिटी अफ डिमान्ड सकायो र भर्खर हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड सक्यो। अब चाहिँ हाम्रो त्यसपछि बाँकी भनेको त्यही हो, क्रस इलास्टिसिटी अफ डिमान्ड। त्यसपछि हाम्रो यो क्रस भन्दा पनि अर्को पनि छ, त्यो चाहिँ अब एक्जाममा कहिले सोध्छ कहिले सोध्दैन, त्यसलाई अब पढे नि हुन्छ नपढे नि हुन्छ है त। अब हजुरहरूलाई आवश्यक छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। त्यो हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचरको बेसिसमा पनि हाम्रो इन्कम भन्दा पनि हाम्रो यो डिमान्ड इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है त। र आजलाई हाम्रो पार्ट 4 चाहिँ यति नै सकिन्छ। र यदि हजुरहरूलाई केही क्वेसनहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। र यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। र आजलाई यति नै गरौँ।